कतिपय सीएसआईटी पढ्न सोचिरहेको स्टुडेन्टहरूले यो सुन्नुभयो होला कि प्राइभेट कलेजेसहरू गभर्मेन्ट कलेजेस हो भन्दा बेटर छन् र गभर्मेन्ट कलेजेसमा एजुकेसन र फेसिलिटिज राम्रो छैन। नमस्ते सबैजना, सिक्दै सिकाउँदै च्यानलमा स्वागत छ र आजको यस भिडियोमा यही कन्ट्रोभर्सियल टपिकको बारेमा डिस्कस गर्न गइरहेको छु। च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियो ल्याइरहन्छु, सो बेल आइकनमा प्रेस गरिदिनु होला। सीएसआईटी कलेजेसहरू प्राइभेट र पब्लिकमा डिभाइड भएको छ, त्यो त तपाईँलाई थाहा नै छ होला। प्राइभेट कलेजेस इन्क्लुडिङ ट्यु एसोसिएटहरू फेसिलिटिजहरू पब्लिक भन्दा राम्रै हुन्छ। म पहिला त्यो स्टेट गरिहाल्छु, तर पढाइ कुरा गर्ने भने दुइटै कलेज उस्तै हुन्। यतिकै डिफ्रेन्समा किन हामीले 8 देखि 10 लाख खर्च गर्ने र प्राइभेटमा पढ्नलाई? यो चाहिँ मेरो ओपिनियन हो है, पर्सनल ओपिनियन हो। प्राइभेटमा पढ्नेले पनि मेहनतै गर्नुपर्छ, आफै गर्नुपर्छ। 11th र 12th जस्तो चाहिँ सजिलो हुन्न। पब्लिकमा अलिक बढी मेहनत गर्न पर्ला, तर आखिरमा दुवै कलेजहरू सेल्फ गर्नुपर्छ। गुप्ता ट्युटोरियल्स हेर्दै भए नि गर्नुपर्छ। त्यसै गरी यो सीएसआईटी कलेजेसहरूको रियालिटी रहेको छ। लास्टमा भन्न चाहन्छु, यो भिडियो चाहिँ मेरो ओपिनियन हो, सो तपाईँले अरू कुनै कलेजमा पढ्न डिसाइड गर्नु भइसकेछ भने आफै डिसिजन गर्नुहोस् होला। होप यो भिडियोले तपाईँलाई हेल्पफुल भयो होला र हेल्पफुल भयो भने सब्सक्राइब र बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला। सिक्दै सिकाउँदै च्यानल आउट।